फेरि पनि स्वागत छ तपाईहरुलाई लर्निङ हाउस सेन्टरमा। आज म गुगल सम्बन्धी केही ट्रिक्स र टिप्सहरू लिएर आएको छु, जसलाई तपाईहरुले चाहिँ आफ्नो डेली लाइफमा युज गर्न सक्नुहुन्छ र अरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। सेयर गर्नु होला र भिडियो लाउँदै समय हेरेर साथ दिनु होला। ठिकै छ, कति पनि ढिला नगरी आज हामी ट्रिक्स र टिप्ससँग लागौँ। पहिलो ट्रिक्स छ है, नम्बरहरूलाई चाहिँ ओडमा कसरी लेख्ने भनेर रहेको छ। जस्तो मैले 1 2 3 4 नम्बरलाई लिएँ, यसलाई चाहिँ अब मलाई चाहिँ ओडमा लगाउनु पर्यो भने मैले के लेख्न सक्छु भने 1 2 3 4 इन लेख्छु अनि त्यसपछि इक्वल टु गराउँछु अनि इङ्ग्लिस बनायो भने के हुन्छ त यो इन इङ्ग्लिस यसरी सर्च गऱ्यो भने चाहिँ यसले यहाँनिर चाहिँ गुगलले यो नेम्समा ओडमा लेखिसक्छ है। जस्तो 1234 जस्तै तपाईँले यसमा चाहिँ जुन कुनै नम्बरलाई पनि यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ट्रिक रहेको छ। जस्तो तपाईलाई मुभिजहरू मनपर्छ होइन, मुभिजहरू डाउनलोड गर्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले एउटा ट्रिकले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ आइरन म्यान लेखेँ, आइरन म्यान। अब यो आइरन म्यान भनेको चाहिँ धेरै कुराहरू सर्च हुन्छ है। अब त हामीलाई त मुभिज नै चाहियो भने मुभिज लेख्ने अनि त्यसपछि कहाँ भनेपछि गुगल ड्राइभमा चाहिँ छ भने यसरी देखाउँछ र तपाईँले यहाँदेखि आइरन म्यान गुगल ड्राइभ भन्न आउँछ अनि यसरी क्लिक गरेर यहाँदेखि चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो मुभिजहरूको लागि यदि हजुरले मुभी डाउनलोड गर्न मनपर्छ भने यसरी गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को टिप्स रहेको छ ओके, गुगल मिरर सर्च भनेर रहेको छ। यसमा चाहिँ तपाईँले यहाँदेखि के गर्न सक्नुहुन्छ भने सिधै गुगल मिरर सर्च भनेर यसरी तपाईँले क्लिक गरेर गुगल मिरर सर्चमा जानुभयो भने के हुन्छ त, यहाँ चाहिँ गुगल चाहिँ मिररमा आइसकेको छ। प्याकम्यान वाला प्याकम्यान डोरल गेम भनेर यो सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले गुगलमा र यहाँ चाहिँ तपाईँको गेम आउँछ। यो चाहिँ तपाईँहरू गुगलमा वेब ब्राउजिङ गर्दा गर्दै वेब सफरिङ गर्दा गर्दै चाहिँ केही बोर हुनुभयो भने यो चाहिँ ओके। त्यस्तै गरी अर्को रहेको छ, अर्को ट्रिक्समा यो फोटो सर्च रहेको छ। यो फोटो सर्च भन्ने कुरा तपाईँलाई थाहै होला। यहाँदेखि चाहिँ तपाईँले डाइरेक्ट गुगलमा चाहिँ इमेज सर्च गर्न सक्नुहुन्छ। इमेजहरू राखेर हो गुगलमा चाहिँ के इमेजहरू सर्च गर्न सक्नुहुन्छ। अनि चाहिँ यसरी गुगलमा गएर भोइस सर्च छ, त्यसपछि इमेज सर्च, फोटो सर्च यसरी फोटो सर्चमा गएर तपाईँहरूले फोटो सर्च गर्न सक्नुहुन्छ। ओके, यसरी फोटो सर्चमा गएपछि तपाईँले यहाँनिर चाहिँ फोटो आफूले अपलोड गरेर यो फोटोको बारेमा चाहिँ के को बारेमा हो भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। आजभोलि यो मोबाइलमा पनि गुगल लेन्सबाट पनि गर्न मिल्छ। त्यसै गरी अर्को रहेको छ, यो अर्को टिप्सतिर जाउँ हामी। तपाईँले गुगलमा कुनै कुराहरू यसरी हान्नुभयो भने अटो सजेसनहरू दिएर हुन्छ हो। यो अटो सजेसन भनेको चाहिँ यो सर्च इन्जिन अप्टिमाइजेसन हो। मान्छेहरूले के कुराहरू चाहिँ सर्च गर्छन् त युट्युबमा गुगलमा भनेर चाहिँ देखाएको। यसरी तपाईँले गराउनु भयो भने यो चाहिँ सर्च इन्जिन अप्टिमाइजेसनको लागि युजफुल हुन्छ। र त्यसै गरी अर्को छ तपाईँले चाहिँ फ्लाइटको स्ट्याटसहरू चेक गर्न सक्नुहुन्छ। जस्तो यहाँ फ्लाइटको नाम जस्तो हान्नुभयो भने फ्लाइटको नाम हानेर अनि यहाँ ट्रेनको स्ट्याटस पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी कहाँनिर छ भनेर ट्रेनको स्ट्याटस पनि हेर्न सक्नुहुन्छ। यसरी नम्बर हालेर फ्लाइट हानेर पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ गुगल अन्डर वाटर सर्च भनेर। गुगल अन्डर वाटर सर्च भनिरहेको छ। यसमा तपाईँले क्लिक गर्नुभयो भने यसमा के आउँछ त, गुगल अन्डर वाटर सर्च हुन्छ यसमा। र यहाँ चाहिँ तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अर्को टिप्स र ट्रिक्समा रहेको छ अब चाहिँ हामी एड सब्ट्र्याक्ट कुरा गर्छौँ। यहाँ चाहिँ तपाईँले 1 2 यसरी नम्बरहरू राखेर यहाँ प्लस राखेर होइन, फेरि 1 2 यसरी
राख्नुभयो भने यहाँ चाहिँ डाइरेक्ट तलबाट रिजल्ट सो गर्छ हैन। त्यस्तै गरी तपाईले यहाँनिर चाहिँ जस्तो 111 अनि मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ इन्टु 11 गर्नुभयो। यहाँ तल चाहिँ रिजल्ट सो गरिसकेको छ है। तपाईले चाहिँ गुगलमालाई चाहिँ क्यालकुलेटरको रूपमा पनि युज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ 120 लाई मैले चाहिँ डिभाइड बाइ 12 पनि यसरी गरेँ भने पनि यहाँ रिजल्ट सो गर्छ है, गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को रहेको चाहिँ युट्युब सर्च। युट्युब खोल्छु पहिला हो। युट्युब खोलिसकेपछि यहाँनिर चाहिँ युट्युबमा आइसकेपछि यहाँनिर सर्च हुन्छ। मैले यहाँनिर चाहिँ लर्निङ हाउस एनपी भनेर यसरी सर्च गर्छु हो। यो यसलाई लर्निङ हाउस एनपी भनेर यसरी चाहिँ सर्च गर्छु हैन। र यो लर्निङ हाउस एनपी सर्च गर्छु कि यहाँनिर चाहिँ मेरो च्यानल चाहिँ सो गरिसकेको छ हैन। तपाईले यस्तो गर्नुको साटो है, यस्तो गर्नुको साटो चाहिँ यहाँदेखि डाइरेक्ट के गर्न सक्नुहुन्छ भने www अनि त्यसपछि .youtube.com आइसक्छ अनि स्ल्यास गरेर यसरी लर्निङ हाउस एनपी यसरी सर्च गर्नुभयो भने सो गरिसकेको छ हैन। त रहेको छ तपाईले यहाँ फाइन्ड माई डिभाइसलाई जहिले पनि हैन फाइन्ड माई डिभाइस गर्नु होला। फाइन्ड माई डिभाइसमा गइसकेपछि आफ्नो डिभाइसमा भएको जीमेल आइडी र मोबाइलमा भएको जीमेल आइडीलाई चाहिँ सेम गरेर यसलाई चाहिँ अलाउ गर्नु होला। त्यसपछि अलाउ गरिसकेपछि तपाईले आफ्नो मोबाइललाई चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ कहाँ छ भनेर। यो चाहिँ लोकेसन अहिले चाहिँ मेरो मोबाइलको लोकेसन यहाँनिर देखाइरहेको छ। त्यो एरियामा छ भनेर अनि लास्ट भनेर देखाउँछ। तपाईको मोबाइलमा चार्ज कति % छ भन्ने कुरा पनि देखाउँछ। कुन वाइफाईमा कनेक्ट छ यो पनि देखाउँछ नेटवर्कमा। त्यसपछि इरेज डिभाइस भन्छ मोबाइल कहिलेकाहीँ तपाईको हराइहाल्यो भने यहाँदेखि तपाईले मोबाइल फर्मेट गर्न सक्नुहुन्छ। अनि यहाँदेखि सेक्युर डिभाइस पनि गर्न सक्नुहुन्छ र प्ले साउन्ड यहाँदेखि यो पनि गराउन सक्नुहुन्छ। कुनै कुरा सर्च गर्नुहुन्छ गुगलमा हो। त्यसपछि ल मैले एउटा चाहिँ एरिया अफ नेपाल भनेर यसरी सर्च गरेँ हो। अब यहाँनिर एरिया अफ नेपाल भनेपछि यहाँनिर 47,560 किलोमिटर स्क्वायर भन्न आइसकेको छ हो। यो लेटेस्ट अपडेट भइसकेको छ। तर तपाईले सर्च गर्ने बेला चाहिँ कुनै पनि कुराहरू हैन अब लेटेस्ट सर्च गर्नु छ भने टुल्समा जानु होला। अनि टुल्समा गएपछि एनी टाइम भन्नेमा चाहिँ तपाईले चाहिँ जस्तो लेटेस्ट न्युज गर्नु छ पास्ट 24 आवर्समा हैन, पास्ट आवरमा यो घण्टामा हैन गएको घण्टामा के भयो भन्ने यसरी सर्च गर्न सक्नुहुन्छ। अनि त्यो भनेको चाहिँ यहाँनिर लेटेस्ट पोस्टहरू हेर्न सक्नुहुन्छ तपाईले। यहाँदेखि यसरी देखाउँछ र अल डिजिटमा चाहिँ सेन्ट न्युजहरूको हेर्नको लागि है। त्यस्तै पावर पोइन्ट प्रेजेन्टरहरू जस्तो कुनै कुरा सर्च गर्न थाल्नुभयो भने सो वेलकम मेसेज है, वेलकम मेसेज इन पीपीटी भनेर यसरी तपाईले सर्च गर्नुभयो भने फाइलको एक्सटेन्सनहरू सर्च गर्नुभयो भने चाहिँ यहाँ पावर पोइन्टकै रिजल्टहरू आउँछ जसलाई चाहिँ तपाईले डाउनलोड गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। जसमा यसमा चाहिँ पीडीएफहरू पनि सर्च गर्न सक्नुहुन्छ। यहाँनिर देखाइसकेको छ वेलकम मेसेज फर न्यू इम्प्लोइ भनेर यिनीहरू स्लाइडहरू सर्च गर्न सक्नुहुन्छ। यहाँ पीपीटीमा पीडीएफहरू हैन भिडियोहरू चाहिँ आफ्नो फर्मेटमा जुनमा चाहिएको छ त्यसमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। होप यु इन्जोय द भिडियो। यहाँ हेरिसकेपछि धेरै कुराहरू सिक्नुभयो होला तपाईले। यसै कुराहरू सिक्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई दबाएर नयाँ नयाँ भिडियोहरूको बारेमा अपडेट लिनु होला। थ्यांक यू।